गुड मर्निङ एभ्रिवन। हामी चाहिँ हिजो होइन नारायणघाटदेखि टक्क यहाँ के अरे गोलीघाट होइन अनि लास्ट टाइम यहाँ आयो हामी डेढगाउँ आयो होइन। खासमा घुमाउरी डाँडा भनेर हिँड्न खोजेको थियो। अनि यहाँ आएपछि चाहिँ टक्क यहाँनिर अकलादेवी मन्दिर रहेछ होइन। अकलादेवी मन्दिर चाहिँ दर्शन गरौँ न त भन्ने भयो। अनि हामी यहाँ अकलादेवी मन्दिर छिर्दैछौँ है गाइस। यो चाहिँ अब यहाँ वरिपरि भनेअनुसार होइन सबभन्दा पुरानो मन्दिर चाहिँ यो हो। अब यो चाहिँ कहिले स्थापना भयो भन्ने कुरा चाहिँ खासमा यसमा लिखित इतिहास छैन भन्ने कुरा चाहिँ सुनियो। बाँकी कुरा चाहिँ अब तपाईँहरू पनि खोजी नीति गर्ने होइन सबैले कहाँ गर्न सकिन्छ त। हामी यसो अब यो अकलादेवी मन्दिर त तनहुँमा छ, स्याङ्जामा छ होइन, यहाँ पनि रहेछ। अब बाटोमा प्रायः पोखरातिर जाँदाखेरि चाहिँ दमोलीनिर चाहिँ हामीले देखिरहेको हो। ल आज चाहिँ म तपाईँलाई टक्क यो देखाउँछु है। त्यहाँबाट झरियो होइन, झरेपछि यहाँ चाहिँ एक दुईवटा पूजा सामग्री रहेछन्। यहाँ चाहिँ अनि रमेश सरको साथी नि सुत्यो यहाँ होइन। हामी त सुत्न पाइएन, बिहान उठ्यो त्यो भाइ चाहिँ सुतिरहेको आनन्द छ भाइलाई, बिन्दास छ होइन। ओहो दामी रोज फुल्या रहेछ ल, खत्रै फुल्या ल, त्यो दामी छ होइन। यहाँ जस बोली पनि चढ्ने रहेछ क्या अरे, बोका बाँधेको छ होइन। अब नेपालका प्राय हिन्दूहरूको शक्तिपीठहरूमा प्राय गरेर अब बलि त सामान्य नै हो होइन। यो चाहिँ यो ओपन भन्ने कुरा भयो कि यो जस्तो यो मन्दिर छ होइन, मन्दिरलाई चाहिँ छानोहरू हाल्न चाहिँ नदिने भयो होइन। यहाँ देवीले नै त्यो नहाल्ने कुरा भयो होइन, हाल्न दिनुहुन्न, यो हाल्न चाहिँ सम्भवै छैन भन्ने कुरा गर्नुभयो कि ओपन नै भन्ने कुरा गर्नुभयो होइन। अनि यहाँ यो समीको रुख है एकदम दामी धेरै भयङ्कर छ होइन। ल अब म चाहिँ मन्दिर प्रवेश गर्छु है टक्क। फोटो भन्दा नि भिडियो आउँछ होला मेरो है, खिचौँ लाग्यो पहन। नेपालको फेरि यही मजा हो कि, सरकारमा घन्टी, मन्दिरमा घन्टी, जताततै घन्टी घन्टी होइन, जहाँ गए पनि घन्टी बजाइदिइहाल्ने हो, बजाइदिइहाल्ने हो। हामी त घन्टी त ढ्याङ्गे मतलबै छैन, भोट मतपत्र पाएपछि घन्टी हो, मन्दिरमा पनि घन्टी बजाइदिइहाल्ने अन्त बालै होइन। अब हिन्दू संस्कारमा जन्मिसकेपछि फेरि होइन यो कुराहरूलाई इसीबाट हिँड्न चाहिँ सकिन्न क्या हामी होइन। जेसुकै कुरा गरे पनि, जेसुकै आदर्शको कुरा गरे होइन, यो कुराहरूलाई चाहिँ हामीले स्किप गर्न चाहिँ सकिन्न। त्यो हिरो देख्यो नि ठिक लाग्यो हाम्रो, खै रमेश आउँदै हिरो भएर त। ल माया गर्नुहोस् है सबैजनाले, सबैजनाले माया गर्ने, त्यहाँ फलो गर्ने, सबैजनाले लाइक गर्ने यो मेरो यो ब्लग चाहिँ ल। यो चाहिँ बलि दिने ठाउँ होइन, कुखुराहरू होइन, बोकाहरू चल्दो रहेछ यहाँ। अनि यता अलिकति स्पेस छ, यता ठाउँ छ, यता चाहिँ अब त्यही यो बलि दिएका होइन खसी बोकाहरू कुखुराहरू यता चाहिँ पकाएर खाने ठाउँ हुनसक्छ। अलिक पर शौचालय रहेछ। जस ठाउँ चाहिँ होइन समग्रमा राम्रो छ, तपाईँहरू पनि एकखेर घुम्न आउन सक्नुहुन्छ है।